ॐ शं गच्छध्वं शं वदध्वं शम्भो मनंसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। नमस्ते। सन् 2002 मा संयुक्त राष्ट्र संघको 146औं सम्भवतः सभाले एउटा रेजोल्युसन पास गरेर विश्वभरि दर्शन शास्त्र दिवस मनाउने निर्णय गर्यो र साथै त्यसको व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने, दर्शन शास्त्रमा अनुसन्धान गर्ने काम चाहिँ आफ्नो माताहतको एउटा संस्था युनेस्कोलाई जिम्मा लगायो र 2002 मै पहिलोचोटि युनेस्कोको अगुवाईमा विश्व दर्शन शास्त्र दिवस मनाइयो र आज 2021 सम्म आइपुग्दाखेरिमा हामीले विश्व संस्थाको अगुवाईमा 19औं विश्व दर्शन दिवस मनाइरहेका छौं र यो वर्षको विश्व दर्शन दिवसको प्रमुख गोल, थेम, लक्ष्य अर्थात् आधार सूत्र भनेको विश्वमा बढ्दै गइरहेको असहिष्णुता र समन्वयलाई चाहिँ दर्शन शास्त्रले कसरी मार्ग निर्देशन गर्न सक्छ भन्ने रहेको छ र यसैको सेरोफेरोमा रहेर हामीले जरोकिलो महाअभियान परिवार र यसका विशिष्टकृत संस्थाहरू र साथसाथै सम्पूर्ण दर्शन शास्त्र प्रेमीहरूसित मिलेर यसै महिनाको 7 गते विश्व दर्शन दिवसको सन्दर्भ पारेर जरोकिलो प्रतिष्ठानको कार्यालय जमलमा कार्यक्रम गर्दैछौं र यो कार्यक्रममा हामीले विशिष्ट विद्वानहरूका विशिष्ट चिन्तनहरू सुन्नेछौं र साथसाथै यो कार्यक्रम जुम माध्यमबाट अथवा सञ्चार माध्यमबाट अथवा यो भनौं कि फेसबुक लाइभहरूको माध्यमबाट संसारभरिका इच्छुक व्यक्तिहरूले सुन्न सक्नुहुनेछ र 7 गतेको लागि यहाँहरूलाई तयार रहन हामी कार्यक्रम लिएर आउँदैछौं। तयार रहन हार्दिक अनुरोध गर्दछु र मूलतः अहिले हामीहरूले एक प्रकारको चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने विशिष्ट परिस्थिति उत्पन्न भएको छ। दर्शन शास्त्रको अर्थ मार्ग निर्देशन हो र एक प्रकारको सैद्धान्तिक पृष्ठभूमि अभिनिर्माण गरेर विश्वलाई विशिष्टतापूर्णको एकत्वतिर अर्थात् एक मञ्चतिर लैजाने बहुआयामिक प्रयत्न हो र दर्शन शास्त्र चिन्तनको इतिहास पनि हो र दर्शन शास्त्र एक प्रकारको विस्मय, अन्वेषण, जिज्ञासाद्वारा उत्पन्न हुने विशिष्ट एक प्रकारको बौद्धिक प्रक्रिया हो र यसै प्रक्रियालाई सर्वप्रथम अथवा वेदका व्याख्याता वेदव्यासले यथातो ब्रह्म जिज्ञासा, अब हामी ब्रह्म अर्थात् वृहत सम्बन्धी जिज्ञासा गर्छौं है भनेर सम्बोधन गर्नुभएको थियो र यो परम्परामा ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, ब्राह्मण, आरण्य ग्रन्थहरू, उपनिषदहरू र त्यसपछिका पुराण ग्रन्थहरू, त्यसपछि अन्य जति पनि मौलिक विधाहरू छन् यिनी विधाहरूमा दर्शन शास्त्रको गहिरो उपस्थिति छ। चाहे पूर्व होस्, चाहे पश्चिम होस्, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, मनुष्य चिन्तन नगरिरहन सक्दैन र अहिलेसम्मको जति मान्छेले मनुष्य प्राणीले विकास गरेको छ र यो मानवीकृत विकास चाहिँ सम्पूर्ण रूपले उसको बौद्धिक सृजनाको परिणाम हो। तर बडो दुर्भाग्यपूर्ण, बडो चिन्ता लाग्दो, मननयोग्य विषय के हो भने जसरी मान्छेले बौद्धिक क्रियाकलापद्वारा मान्छेलाई सुविधा पुग्ने वैज्ञानिक साधनहरूको विकास गरिरहेको छ, साथसाथै त्यो भन्दा पनि 1000 गुणा अगाडि चाहिँ मान्छेले आफैलाई, आफू रहेको पृथ्वीलाई ध्वस्त पार्ने अणुबम जस्ता विनाशक सामग्रीहरूको पनि उत्पादन गरिरहेको छ। यदि तपाईले व्यक्तिको, समाजको
सुख सुविधाको लागि, स्वास्थ्यको लागि र आज भने रोटी कपडा मकान भन्छौँ नि, त्यसको परिपूर्तिको लागि गरिएका विकासहरूको तुलनामा विनाशकारी विकासको तुलना चाहिँ विनाशकारी वैज्ञानिक साधनहरूको विकास चाहिँ 1000 गुणा अगाडि छ। फर इक्जाम्पल अहिलेको 2021 सालसम्म अमेरिका, रसिया, चाइना, फ्रान्स, इङ्ल्यान्ड, भारत र इजरायल र पाकिस्तान, यिनी करिब 7वटा देशसँग परमाणु हतियारहरू छन्। यिनी परमाणुहरूको संख्या, परमाणु हतियारहरूको, हाइड्रोजन हतियारहरूको संख्या हेर्ने हो भने 13,410वटा छ। र मैले बडो दुःखपूर्वक भन्नुपर्छ, बडो आक्रोशित भएर भन्नुपर्छ कि यी हतियारहरू यदि एकैचोटि चले भने यो हाम्रो प्यारो वासस्थल जुन पृथ्वी हो 9 घण्टामा ध्वस्त हुन्छ। र हामीले बुझिसक्यौँ हाम्रो जो विकासको दर छ, मानवीय कल्याणको लागि, भद्रको लागि जुन विकास छ त्यो चाहिँ कम छ। र मानवसहित प्रकृतिलाई ध्वस्त गर्ने जुन वैज्ञानिक प्रक्रियाहरूको अन्वेषणहरूको विकास छ त्यो चाहिँ 1000 गुणा अगाडि छ। अर्थात् हाम्रो आयु साँच्चै भन्ने भने केवल 9 घण्टा मात्रै छ। हाम्रो मात्रै होइन, यो सम्पूर्ण पृथ्वीको आयु चाहिँ 9 घण्टा तोकिएको छ। यसरी मानिसलाई कल्याणकारी साधनहरूको विकासको गति भन्दा विनाशकारी साधनहरूको विकास चाहिँ तीव्रतर भएको देखिन्छ। मैले केवल परमाणुहरू, हाइड्रोजन बमहरूको कुरा गरेँ। त्यसमा हाम्रो देशमा भएका बन्दुकहरू, बारुदले चल्ने साधनहरू र अन्य मारकहरू, अस्त्रहरूलाई गन्ने भनेदेखि त विश्वभरिका तिनी सबैलाई एकै ठाउँमा ल्याउने हो, त्यो बारुदी यन्त्रहरूलाई ल्याउने हो भने सम्भवतः पृथ्वीको आयु चाहिँ 9 घण्टा पनि नभएर अझै कम हुन सक्ने सम्भावनातिर म यहाँहरूलाई ध्यान आकर्षित गर्दछु। र जति जति मानवले आफ्नो विकास गर्दैछ त्यति त्यति यसको जुन विकासको गति हो त्यो मारक अर्थात् विध्वंसकारी बढी हुँदैछ। त्यसको अर्थ चाहिँ यसको चाहिँ भद्रको क्षेत्रमा नभएको भन्दिनँ मैले, भएको छ, तर विध्वंसकारी अगाडि बढिरहेको छ। र यो किन भयो भनेर हामीले मनन गर्दा म के पाउँछु भने हामीले बौद्धिक चिन्तनमा, बौद्धिक विकासमा तीव्रतर विकास गऱ्यौँ, तर विवेकले बुद्धिलाई नियन्त्रण गर्ने हो त्यो नियन्त्रक विवेकमा हामीले फोकस गर्न सकेनौँ, विवेकलाई महत्त्व दिन सकेनौँ। फलतः बुद्धि चाहिँ विनाशकारी तत्त्वमा बढिरह्यो र जुन भद्र अर्थात् कल्याणकारी तत्त्वमा त्यसको प्रवेश कम भयो। म प्रश्न गर्न चाहन्छु, अर्थशास्त्रीय दृष्टिले 14,410वटा एटम बमहरू बनाउँदाखेरिमा जति खर्च भयो होला त्यो खर्च यदि भद्र अर्थात् मनुष्यको कल्याणको लागि लगाइदिएको भएदेखि विश्वको नक्सा नै बदलिने थियो, तर त्यसो भएन। हामी स्वार्थी भयौँ र मानव प्राणी चाहिँ बुद्धिमा बढी भरोसा गर्यो, विवेकमा कम भरोसा गर्यो। र अबको हाम्रो प्रश्न के हो, हाम्रो जिज्ञासा के हो भने दर्शनशास्त्र दिवसका दिन दर्शनशास्त्र दिवस दिन पारेर हामीले चिन्तन गर्नुपर्छ, विश्वलाई मार्गदर्शन दिने अभिसङ्कल्प गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ कि अब हामीले मानवीय कल्याणको मात्रै होइन सम्पूर्ण प्रकृतिको कल्याणसँग जोडेर हाम्रा अभिनिर्माणहरू, विज्ञानका विकासहरू चाहिँ अगाडि बढ्नुपर्छ। अब विनाशकारी विकासको अवधिलाई छुट्याउनुपर्छ, समाप्त पर्नुपर्छ र अब चाहिँ मानवको बुद्धि जुन छ, बुद्धिको क्रियाशीलता जुन छ त्यो चाहिँ विनाशकारी अभिनिर्माणमा नलागोस् भन्नेतिर हामी चनाखो हुनुपर्छ। र साथसाथै मैले भन्दाखेरि त बौद्धिक र त्यसै व्यावहारिक बहस पनि हामीले चलाउनु पर्ने हुन्छ। र अहिले मात्रै हेरौँ, हामी 2 वर्षदेखि लगभग पेडेमिक अर्थात् कोरोनाको पेडेमिकमा छौँ। त्यसले हामी तनावग्रस्त छौँ, हामी सबै कतिपय ग्रस्त भयौँ, आफन्त गुमायौँ। यस्तो अवसरमा पनि विकसित भनौँदा राष्ट्रहरूले, अमेरिका, बेलायत जस्ता, फ्रान्स, चाइना जस्ता राष्ट्रहरूले सर्वसामान्यको लागि खोप दिन मानेनन् र पैसा तिरेर पनि हाम्रो नेपाल जस्ता राष्ट्रहरूले खोप पाउन सकेनन्। अब आएर चाहिँ उनीहरूले बढी उत्पादन भयो, उनीहरूको जनसङ्ख्यालाई पुग्यो, बल्ल उनीहरूले पैसा कमाउनको लागि दिन थालेका छन्। अब हामीले उनीहरूले बौद्धिक विकासको कारणले, बौद्धिक क्षमताको कारणले खोपहरू विकसित गरे, राम्रो भयो, तर विभेद हेर्नुहोस् त कति छ, उनीहरूले गरिबहरूलाई दिन चाहेनन्। अर्थात्
एउटा मनुष्यसित प्रशस्त साधनहरू स्रोतहरू सम्पन्न छन्, ऊ बाँच्न सक्छ। अर्को त्यही अर्को भागको मनुष्य चाहिँ मरिरहेको छ, उनीहरू त्यसलाई बाँड्न चाहँदैनन्। अर्थात् बुद्धिको विकास सँगसँगै हामीले विवेक गुमाएकै छौँ र त विवेक को हामीले सदुपयोग गर्न सकेनौँ। यस कारणले सम्पूर्ण सृष्टि जुन छ त्यो असुरक्षित बन्यो। अब विश्व दर्शन दिवसको अवसरमा हामीले हाम्रा पुर्खाहरू, खास गरी वैदिक पुर्खाहरूले भनेका वाक्यहरू कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, भद्र शब्दको यहाँ फेरि प्रयोग गरिएको छ। सबैको कल्याण होस्, इभेन झिङ्गा अनि त्यहाँबाट कोक्रोच यिनीहरूको पनि कल्याण होस् भन्ने उहाँहरूको अभिचिन्तन चाहिँ आज अझै टड्कारो बनेको छ। यसै सन्दर्भमा हामीले अब विश्वलाई अधिकतम विवेकशील कसरी बनाउन सकिन्छ भन्ने बारेमा कमसे कम पनि हामीले ऋषिहरूले दिएको त्यो आधार वाक्यहरूलाई हामीले मानेर अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। र यो विश्व दर्शन शास्त्र दिवसको पुनीत अवसरमा हामीले विश्व कल्याणको लागि, विश्वको भद्रको लागि, भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिः जत्रा, अर्थात् हामी विश्वकै भद्रको कसरी स्थापना गर्न सकिन्छ भन्ने बारे कमसेकम हामीले सोच्न आरम्भ गर्नुपर्छ। जरोखिलो महाभियान परिवारबाट त्यो भद्रको जुन आरम्भ भएको छ, भद्रको कामनाको लागि जुन हामी अभियान चलिरहेका छौँ त्यो सफल हुने छाँटोहरू देखिन्छन्। हामी अगाडि बढिरहेका छौँ र विश्वको भद्र अर्थात् कल्याण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा मेरो चाहिँ विचार के हो, म के सोच्छु भने बुद्धि मनुष्यको बाध्यता हो, हामीसँग बुद्धि छ, तर बुद्धिमा चाहिँ विवेकको नियन्त्रण भयो भने विश्वमा पुनः भद्रको स्थापना गर्न सकिन्छ। यही अभिप्रेरणाका साथमा यही 7 गते यहाँहरूसँग विश्व दर्शन शास्त्रको दिवसको अवसर पारेर हामी संवादमा रहनेछौँ र यस संवादमा जोडिने हुन यहाँ सम्पूर्ण दर्शक तथा श्रोता तथा दर्शनशास्त्र झरोखिलोसँग सम्बन्धित हुनुभएका नहुनुभएका सम्पूर्णलाई चाहिँ आग्रह गर्छु र विश्व कल्याणको यो सन्दर्भमा जोडिएर एक प्रकारको बौद्धिक परिचिन्तनमा, मननमा सहभागिता जनाउनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ सबैको कल्याण होस्। भद्रमस्तु।